गोविन्द चरण उपाध्याय जरकिलो महाअभियानको सङ्कल्प संस्थापक उपाध्यक्ष हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पसमा प्राध्यापक हुनुहुन्छ। हजुरलाई हार्दिक स्वागत गर्छु। जरकिलो महाअभियान परिवारद्वारा आयोजित यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद। र मसँग चाहिँ सानो संस्मरण छ, संस्मरण मात्रै सुनाउँछु मैले। यो 1911 को कुरा हो। 1911 मा म चाहिँ एउटा दार्शनिक प्रस्तुतिको लागि कन्फरेन्स थियो बोनमा, जर्मनीको, र त्यहाँ म गएको थिएँ। र बोन विश्वविद्यालयमा हामी 4 जनाले चाहिँ एउटा रुम बेडको रूपमा चाहिँ बोन विश्वविद्यालयले हामीले व्यवस्था गरेका थियो। त्यो रुममा चाहिँ हामी 4 जना थियौँ। एकजना लिथुनियाका थिए, एकजना रसियन थिए, र एकजना हङ्गरीका थिए, र एकजना म थिएँ। त रमाइलो कुरा के भने हामी जुन रुममा चाहिँ अब थोरै पैसामा 4 जनाले सेयर गर्नुपर्ने अवस्था थियो होइन, हामी हाम्रो आर्थिक क्षमता अनुसार। र सबभन्दा रमाइलो कुरा के थियो भने मैले अलिअलि अङ्ग्रेजी जान्दछु भनौँ होइन। अरू कसैलाई अङ्ग्रेजी पनि नआउने, केवल आफ्नो भाषा मात्रै आउने। उहाँले अङ्ग्रेजी जान्नु हुँदैन थियो, हङ्गरियनले हङ्गरियन भाषा जान्नुहुन्थ्यो, लिथुनियनले लिथुनियन भाषा जान्नुहुन्थ्यो, र रसियनले रसियन भाषा जान्नुहुन्थ्यो, र 3 जना प्रोफेसर हुनुहुन्थ्यो। र हामी एउटा कोठामा बस्थ्यौँ। 3 दिनको कार्यक्रम थियो। 3 दिनसम्म हामीले मजाले संवाद पनि गऱ्यौँ, बोल्यौँ पनि, सहर घुम्न पनि गयौँ। म कहिलेकाहीँ अङ्ग्रेजी टुटेफुटेर मतलब उहाँको सामान्यकरण गरेर बोल्ने कोसिस गर्थेँ, तर उहाँले बुझ्नु हुँदैन थियो। एउटा बडो रमणीय स्थिति हो, र हामी संवाद पनि गर्थ्यौँ, हामी घुम्न पनि गयौँ, मैले भनिसकेँ। त्यसपछि उहाँका प्रस्तुतिहरू जति पनि थिए, 3 जनालाई मलाई याद गरेँ। अरू पनि जुन प्रस्तुति थिए, फिलोसफिकल कन्फरेन्समा गरिएका जति प्रस्तुति थिए, उहाँले आफ्नो मातृभाषामै गर्नुभयो। र सबैभन्दा रमाइलो कुरा के भनेदेखि जर्मनका जति पनि विद्वानहरू थिए, कसैले पनि अङ्ग्रेजीमा प्रस्तुति गरेन। आफ्ना कन्फरेन्स पेपरहरू कसैले पनि प्रस्तुत गरेन। अनि मैले पछि चाहिँ फ्राङ्कफर्ट युनिभर्सिटीका प्रोफेसर थिए गेराल्ड भन्ने, उनलाई सोधेँ, तपाईँहरू त अङ्ग्रेजी जान्नुहुन्छ राम्रो, तपाईँहरूले चाहिँ अङ्ग्रेजीमा प्रस्तुति किन गर्नु भएन? किनभने म नेपालबाट गएको थिएँ, मैले अङ्ग्रेजीमा प्रस्तुत गरेँ। अरू साउथ एसियाबाट जानेहरूले, साउथ अफ्रिकन कन्ट्रीहरूबाट आउनेले चाहिँ अङ्ग्रेजी भाषामा प्रस्तुत गरेँ, मैले नै अङ्ग्रेजी भाषामा प्रस्तुत गरेँ। धेरै जसो जर्मनहरूले, नेदरल्यान्ड्सहरूले डोइच आफ्नो लोकल भाषामै प्रस्तुत गरे। अमेरिकनहरूले र ब्रिटिसहरूले निश्चय नै उनीहरूको मातृभाषा नै भएको हुनाले उनीहरूले चाहिँ अङ्ग्रेजीमै प्रस्तुत गरे। अनि मैले पछि चाहिँ दर्शनशास्त्र विभागका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँका डिन पनि हुनुहुन्थ्यो, डाक्टर गेराल्डले सोधे, तपाईँले चाहिँ किन अङ्ग्रेजी भाषामा प्रस्तुत तपाईँ सक्नुहुन्थ्यो, किन गर्नु भएन भनेर उहाँलाई मैले सोद्धाखेरिमा कफी खाँदै उहाँले एउटा मिठो प्रसङ्ग भन्नुभयो। एउटा त्यसो भए प्रोफेसर गोविन्द, तपाईँलाई मैले एउटा कथा सुनाउँछु भनेर भन्नुभयो। यो सबैलाई यो प्रविधिको माध्यमबाट यो कथा सबैलाई सुन्न आग्रह गर्छु, र यसले हामीलाई एउटा उत्प्रेरणा दिन्छ भन्ने ठान्छु मैले। उहाँले कथा के सुनाउनु भयो भने, एकजना फ्रेन्च फ्यामिली थियो। फ्रेन्च फ्यामिली त्यति बेला यो फ्रेन्च रेभोल्युसनको अवस्था रहेछ क्या त्यति बेला। अनि त्यति बेला फ्रेन्च फ्यामिलीसँग एकजना भारतीय परिवारको राम्रो मित्रता थियो। मित्रता भएको घरमा आउजाउ हुने। अनि त्यसपछि पुरुष मिल्ने, महिला मिल्ने, अनि बच्चाहरू खेल्ने त्यो अवस्था थियो। र त्यति बेला ब्रिटिसले चाहिँ फ्रान्समाथि बारम्बार आक्रमण गरिरहेको अवस्था थियो क्या। त्यो उहाँले सुनाउनु भएको स्टोरी बताउँदैछु म। अनि त्यसो गर्दाखेरिमा एक दिनको कुरा हो, फ्रेन्च र भारतीय मूलका तिनी व्यक्तिहरूको परिवारबीच चाहिँ मिट टुगेदर भयो, र बालबच्चाहरूसँग खेल्न थाले होइन। खेल्दै अनि बालबच्चाहरूसँग कुरा गर्दाखेरिमा त्यो जुन महिला थिए, फ्रेन्च महिला, उनले चाहिँ बालबालिकालाई सोधे, बाबु तिमीहरू के पढ्छौ भनेर सोधे। हामी यही ब्रिटिस स्कुलमा पढ्छौँ, अथवा त्यति बेला जे हो हामीले इङ्ग्लिस पढ्छौँ भनेर। अनि त्यहाँबाट अनि तिमीहरूलाई आफ्नो भाषा माया लाग्दैन भनेर, आफ्नो भाषा के बोल्छौ तिमी, हिन्दी बोल्ने हो भनेर सोद्धा, हो भनेर भने, तिमीले आफ्नो भाषा पढ्नु पर्दैन भनेर सोद्धाखेरि उनका अभिभावकहरूले के भनेछन् त्यति बेलै भनेदेखि बच्चाहरू बोल्न नपाउँदै
अब हामी यहीँ बस्छौँ, हामीसँग हिन्दीको खासै काम पर्दैन, इङ्ग्लिस चाहिँ अन्तर्राष्ट्रिय भाषा हो, त्यही भएर वी डोन्ट प्रिफर, हामीलाई चाहिँ हिन्दी त्यति हाम्रो महत्त्वमा पर्दैन भनेर भनिदिएछन्। अनि त्यति बेला फ्रेन्च त्यो परिवार चाहिँ चुप्प लागेछ क्या, चुप्प लागेछ। र उहाँ प्रोफेसरले गेराल्डले अगाडि मलाई के भन्नुभयो भनेदेखि त्यसपछि भोलिपल्ट चाहिँ त्यो परिवारका त्यो भारतीय मित्रलाई बोलाएर तपाईँहरू आजदेखि मेरो घरमा नआउनुहोस्, हाम्रो घरमा तपाईँहरू नआउनुहोस् र हामी क्षमा चाहन्छौँ, तपाईँले केही गल्ती गर्नुभएको छैन, तपाईँका बालबच्चा र हाम्रा बालबच्चा मिलुन् भन्ने म चाहदिनँ भनेर घरबेटीले भनेछ। अनि अचम्म लागेछ, किन अचानक के हो, हामीसँग त हामीले त तपाईँ विरुद्ध के अफेन्स गरेका छैनौँ भनेर भन्दाखेरिमा तिनी महिलाले के भनिन्छन् भनेदेखि जसलाई आफ्नो भाषाको माया छैन त्यसले राष्ट्रलाई माया गर्न सक्दैन, गाउँलाई माया गर्न सक्दैन र त्यसले आफ्नो संस्कृतिको संरक्षण पनि गर्न सक्दैन। र तपाईँका बालबच्चाहरूले चाहिँ घुलमिल हुँदाखेरि हाम्रा बालबच्चाले पनि त्यही कुरा सिक्छन्। जुन परिवारले जुन बालबच्चाले आफ्नो भाषालाई माया गर्न सक्दैनन् त्यस्तासँग हामी पारिवारिक सम्बन्ध गाँच्न सक्दैनौँ। र भोलि क्षमा गर्नुहोस्, तपाईँसित हाम्रो चाहिँ केही पनि तपाईँसँग शत्रुता छैन भनेर भनिसकेपछि अनि गेराल्डले भन्नुभयो मलाई त्यही भएर हामी प्राय गरेर चाहिँ जर्मनहरू सबै भाषा जान्नुपर्छ, जानेको राम्रो हो, तर हामीले आफ्ना प्रस्तुतिहरू हमेसा जर्मन भाषामा दिने गर्छौँ भनेर भनेपछि मसँग बोल्न केही पनि रहेन। हिजो मात्रै बिएचयुका डिपार्टमेन्ट हेड, पहिलाका फिलोसफी डिपार्टमेन्टका हेड र अक्सफोर्ड युनिभर्सिटीका उहाँ चाहिँ प्रोफेसर पनि भिजिटिङ प्रोफेसर हुनुहुन्थ्यो डिएन तिवारी, उहाँले पनि हिजो यही कुरा दोहोऱ्याउनु भयो। यद्यपि मातृभाषाको प्रसङ्ग थिएन त्यहाँ। उहाँले के भन्नुभयो भने जोसुकैको मातृभाषा जुन हो त्यसले चिन्तन बन्छ, चिन्तनले क्रिएसन हुन्छ, क्रिएसनले सभ्यताहरू संस्कृतिहरू निर्मित हुन्छ। जसले आफ्नो मातृभाषामा टेक्न सक्दैन त्यसले चिन्तन पनि गर्न सक्दैन, क्रिएसन पनि गर्न सक्दैन, भएको सभ्यतालाई पनि नष्ट गरिदिन्छ। त्यही भएर दार्शनिकहरूले जहिलेसुकै आफ्नो मातृभाषालाई प्राथमिकता दिनुपर्छ, किनभने मातृभाषा मान्छेले रिसाउँदा कुसाउँदा जहिलेसुकै आफ्नो मातृभाषामै सम्झन्छ अरे के। हामी नेपाली अरू बेला अरू भाषा बोले पनि दुख्यो अथवा कसैलाई सराप्नु पर्यो अथवा धेरै खुसी भयो भने आफ्नो मातृभाषा याद आउँछ। त्यो मेरो पनि अनुभव हो त्यो कुरा। भनेपछि मेरो ख्यालमा नेपालका 133वटा मातृभाषा जुन छन् तिनी हाम्रै मातृभाषा हुन्। र मैले भन्छु के भनेदेखि हामी बिच चाहिँ 133 का बिचमा चाहिँ मैले भने नि 3 जना लिथुएनियन, हङ्गरियन र रसियन साथीको हामी बिच संवाद हुन सक्छ, तर चाहिँ संवादको त्यो अमूर्त अवस्था नरहेर म त के भन्छु भने आज अन्तर्राष्ट्रिय मातृभाषाका दिवसका दिन कमसे कम पनि 133वटा भाषा बोल्ने मान्छेहरूले अन्तर्राष्ट्रिय भाषाको शुभकामना दिँदाखेरि फेसबुकमा आफ्नो भाषामा लेखिदिए पनि पुग्छ। मैले त्यो पनि देखिनँ, बिहान खोजेँ मैले कतिले लेखेका छन् भनेर। रेयरली प्राय गरेर अङ्ग्रेजीमा लेखेको देखेँ, तिनी भाषाका अभियन्ताहरूले अङ्ग्रेजीमा लेखेको देखेँ। अब यो चाहिँ हाम्रो चाहिँ बडो असिलो कुरा हो। र जति पनि भाषाभाषीहरू हामी नेपालमा छौँ सबै हाम्रो मातृभाषा हौँ। हामी कहाँबाट आयौँ कहाँबाट गयौँ यिनी पछाडिको कुराहरू हुन्, तर हाम्रै मातृभाषामै यिनीहरूलाई समान महत्त्व दिनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के अरे सञ्चारका भाषाहरू अनेक हुन सक्छन्, तर पनि हाम्रो मातृभाषाको जिम्मेवारी हामीले लिने हो। र आफ्नो मातृभाषा हाम्रो चाहिँ जरोकिलो अभियानको चाहिँ एउटै आधार के हो भनेदेखि हामी के भन्छौँ भनेदेखि आफ्नो मातृभाषाको प्रवर्धन गर्नको लागि अर्काको भाषालाई गाली गर्न, होच्याउन, अर्को व्यक्तिलाई होच्याउन आवश्यकता छैन। तपाईँ पनि बढ्ने, तपाईँको भाषालाई मैले सम्वर्धन गर्ने, मैले चाहिँ तपाईँको भाषालाई सम्वर्धन गरेर अगाडि बढ्नुपर्छ। र हामी सबै त्यही दिशातिर जानुपर्छ। जरोकिलो प्रतिष्ठान लगायतका हाम्रा संस्थाहरूले, जरोकिलो महाअभियानले चाहिँ यो कुरालाई जहिलेसुकै प्रवर्धन गर्छ र उत्साहित गर्छ भन्दै मैले आफ्नो संस्मरण सुनाएँ। र यो संस्मरण मलाई लाग्छ जसले सुन्नुभएको छ सञ्चार माध्यमबाट, देश विदेशबाट जसले सुन्नुभएको छ यसले निश्चय नै उत्प्रेरणा प्राप्त हुनेछ र एउटा मार्गदर्शन पनि
प्राप्त हुनेछ भन्दै आफ्ना कुराहरू यही समापन गर्न चाहन्छु। हस्त नमस्कार साथसाथै आज मातृभाषा दिवसमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस हो। यो मातृभाषाको अर्थ आँखा खोल्दा दुध बच्चापनमा दुध पिउँदाखेरिमा जुन आमाले भाषा बोल्नुहुन्छ नि त्यसलाई मातृभाषा भनिन्छ। मातृभाषा एउटा मात्रै हुन सक्दैन, 2-3 पनि हुन सक्छ। जस्तै उदाहरणको लागि कहिलेकाहीँ चाहिँ म पहाडी र बाहुन भएकोमा चाहिँ कहिलेकाहीँ पछुतो लाग्छ कि त्यो किन भने त्यो जातिगत हिसाबले भने होइन। मैले किन पछुतो लाग्छ भनेदेखि तराईमा बस्ने हाम्रा बन्धुहरूले 2-3 भाषा अलरेडी जानेकै हुन्छ। नेपाली संसार भाषा भइहाल्यो, हिन्दी नजिक हामी सबैले लगभग घर सबैको टेलिभिजन छ त्यसको माध्यमले सिकिया हुन्छन्। उहाँको मैथिली, भोजपुरी, मगाही अरू भाषा पनि हुन्छ भनेपछि एटलिस्ट उहाँहरूलाई 3 भाषा हुन्छ। तर हामी पहाडीहरूको एउटा मात्रै भाषा हुन्छ, त्यो नेपाली। भनेपछि हामीभन्दा श्रेष्ठ त यहाँका गुरुङ, मगर, राई, लिम्बू, मधेसका हाम्रा बासिन्दाहरू हामीभन्दा जान्ने रहेछन् भन्ने कुरा उहाँहरूको यो सिपलाई चाहिँ सम्मान गर्छु। र उहाँको यो सिप चाहिँ हामीले उहाँको स्थान अनुसार चाहिँ त्यसलाई चाहिँ पाठ्य पुस्तकमा समावेश गरेर अरू पाठ्य पुस्तकहरूमा पनि अरू भाषा पनि समावेश गरेर यसलाई इन्हेन्स गर्नुपर्छ। र यसरी अगाडि बढियो भने वास्तवमा विश्व मातृभाषा दिवसको आजको जुन सन्देश हो त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ र फलदायी हुन्छ। हस्त नमस्कार, धन्यवाद। अबको प्रस्तुतिको लागि मैले चाहिँ पुनम दासजीलाई मैले आमन्त्रण गर्दछु। नमस्कार सबैजनालाई। मैले मैथिली नै बोल्नुपर्ने भएको हुनाले म मैथिलीमै बोल्छु। मेरो परिचय पहिला दिउँ। म पुनम दास, माइती मेरो जनकपुर हो अनि घर चाहिँ वीरगञ्ज र हाल यहाँ बसोबास छ। मेरो घर यहीँ छ लाजिमपाट रानीबाटमा। म पेसाले शिक्षक पनि हो। यसपछि म मैथिलीमै बोल्छु। हजुरहरूले कतिको भाषालाई बुझ्नुहुन्छ। आजको यो आइके अंतर्राष्ट्रीय मातृभाषा दिवस के उपलक्ष्य में जो विश्व के अंतर्राष्ट्रीय मातृभाषा दिवस है उसके उपलक्ष्य में एठम संचार योग मीडिया सहायता समाज नेपाल और जरो किलो तथा प्रतिष्ठान नेपाल के द्वारा आयोजित मातृभाषा कार्यक्रम में उपस्थित हमारे आदरणीय गुरु छथिन और आदरणीय गुरु आदरणीय व्यक्तित्व सर सब इनका सबके हमारे सादर प्रणाम अभिनंदन। और एठाम उपस्थित जतेक हमारे समकक्षी साथी सब छथिन सब भाषा सब जगह से एठाम उपस्थित भेल छथिन उनका सबके हम प्रणाम करै छी। हमारा अभिवादन अछि। आई के मातृभाषा दिवस के बारे में हम बहुत कुछ जानकार तो नहीं छी, हमरा ओते ज्ञान तो नहीं है, लेकिन सर के निमंत्रणा में हम एठाम आयल छी अपन भाषा और अपन संस्कृति के बारे में। तो हम अपने समसा एकटा जानकारी के रूप में हमर सबके नेपाल बहुजाति बहुभाषा बहुत संस्कृति के एक साझा देश है। एहि बहुभाषा बहुजाति बहुसंस्कृति के साझा फुलबारी में हम सब बहुत भाषा भाषी विश्व स्तर में 133टा भाषा कहलखिन सर, जिसमें नेपाल में 61टा भाषा परिचित भाषा के रूप में है मातृभाषा ओकरा हम सब कहै छै। और मातृभाषा हम सब केकरा कहै छियै त जे माँ के द्वारा सर अखने बहुत बढ़िया से अथी केलखिन ओकरा खंडन केलखिन जे माँ के पहिल शब्द जे बच्चा सुनै छै और सीखै छै वह होइ छै मातृभाषा, ओकरे कहल जाइ छै मातृभाषा। तो वह हमर सबके मातृभाषा होइए जे हम अपन माँ से पहिल शब्द के प्रयोग करै छियै, वह मातृभाषा छै। और परिवार में हम सब अपन संस्कार अनुसार संस्कृति अनुसार भाषा के संचार के माध्यम से हम सब सीखै छियै, वो मातृभाषा अछि। दोसर में हम सब मातृभाषा के बाद हमरा सबके एक दोसर से बातचीत करे के लेल हुनका से हम सब वार्तालाप करे के लेल स्थानीय भाषा के सेहो हम सब प्रवर्धन करे छियै। और स्थानीय भाषा ओकरा कहल जाइ छै जे हमरा सबके स्थान विशेष से संबंधित होइ छै, जे स्थान से जन्म लेने छी और हमर पालन पोषण भेलै से स्थान भेलै। और तेसर में हमरा सबके राष्ट्रीय भाषा है जे राष्ट्र के हम सब नागरिक छी, तै नागरिक से राष्ट्र से हम सब राष्ट्रीय भाषा के रूप में परिचित करे छी ओकरा। तो ई भेल भाषा के संदर्भ में। और रहलै जी भाषा के केना संरक्षण करल जाए, तो भाषा के संरक्षण और संवर्धन सबसे पहले तो हम जे भाषा से
सम्बन्धित छियै वा हम मैथिली परिवारसँ छियै तऽ हमरा पहिले अपन मातृभाषाके सम्मान हम करै छियै, तहिना हम दोसर भाषाके सेहो ओतबे सम्मान करबै जते हम अपन मातृभाषाके करबै। तखन हमर सबके जे भाषाके प्रति सम्मानके शब्द आबै छै। कोनो भाषा अपने आपमे खराब नहि होइ छै। हाँ, हमरा सबके सीखब चाही अपन मातृभाषा बाहेक स्थानीय भाषा, राष्ट्रीय भाषा, अन्तर्राष्ट्रीय भाषा जे हम एक दोसर जगह जाइ छी तऽ हम केना हुनका संगे संवाद करबै, केना हुनका संगे हम बातचीत करबै, तहूके लेल हमरा भाषा आवश्यक छै। जे भाषा हम जतेक सीख सकी हमरा ओतेक अपने आपमे गर्व हैत। कोनो भाषा कतौ खराब नहीं होइ छै। ताहि कारणसँ हमर भाषा मैथिली छी तऽ हम ही बहुत नीक, हमरे भाषा बहुत नीक से कोनो जरूरी नहीं छै। जते भाषा छै अखन हमरा से पहिले आल छलखिन वक्ता सब जे नेवार नेपाल भाषा जकरा हम कहै छियै, ओकर बाद मगर समुदाय से आयल छलखिन, ओ मगर भाषा में कहलखिन, संस्कृत से आयल छलखिन, ओ संस्कृत जबकि प्राचीन भाषा तऽ संस्कृत छै। सब भाषा के उत्पत्ति संस्कृते से भेल छै। जतेक भी भाषा छै तऽ ओ संस्कृत भाषा हमसब नहीं बुझै छियै। हमसब पूजा पाठ कर्मकांड में मात्र संस्कृत भाषा के प्रयोग करै छियै, लेकिन हमरा सबके बुझनाइ बहुत जरूरी छै। हमसब केना बुझबै? हमसब काठमांडू में राजधानी में रहै छियै तऽ हमसब नेवार भाषा, नेपाल भाषा केना बुझबै? हमसब नहीं जानै छियै। हम अपने सबसे एकटा छोट बताबऽ चाहब। हमर पुरान पिता के जे घर छै से सिरहा में, और हमर घर के चारों तरफ नेवार सब छलखिन, लेकिन स्थान विशेष के कतेक प्रभाव छलै जो सब एहिठाम ओम बहाल के नेपाल वाली बजै कहै छलियै हमसब हुनका, और ओ सब नेवारी नहीं बाजै छलखिन, घर में मैथिली बाजै छलखिन। तऽ हमसब जखन बच्चा में जाइ छलियै तऽ हमरा सबके की संस्कार राजा सब नेपालमे छलै चलन जे मधेसी मैथिली भाषा बाजबी तऽ मधेसे कहतौ, ताहि लऽ के नेपाली भाषा बाज। तऽ हमसब नेपाली में बाजै छलियै हुनका संगे, और ओ सब हमरा सब संगे मैथिली में बाजै छलखिन। तऽ हमर पिताजी नेपाली के टीचर छलखिन ओ, तऽ ओ कहै छलखिन जे उनका सबसे मैथिली में बाजू। हम सोचलियै ई सब तऽ मधेसी कहथिन फेर हमरा सबके, ताहि लऽ के हमसब नेपाली में बाजबै। लेकिन स्थान के कतेक प्रभाव छलै जो नेवार कम्युनिटी के लोग मैथिलीए में बाजै छलखिन। हुनकर सबके घर में अपन परिवार में मैथिली भाषा बाजल जाइ छलै। तऽ ओ की भेलै? स्थान के प्रभाव भेलै जे हुनका सबके ओहन प्रभावित छलै। तऽ ओहि कल्चर में हमसब कहियो नहीं उस संस्कृति के संरक्षण करऽ काल में कोनो भाषा के कोई एक दोसर के अपमान नहीं करे छलखिन, सब एक दोसर के भाषा के सम्मान करे छलखिन। तऽ अखन के विश्व में अखन जे अभियान शुरू केलखिन 0 किलो प्रतिष्ठान द्वारा हमरा बहुत खुशी लागि रहल अछि। हमरा अपने आप में एकटा गर्व के अनुभूति भऽ रहल अछि जे भाषा और मातृभाषा दुनू के संरक्षण और संवर्धन प्रवर्धन के लेल विद्यालय स्तर से लऽ कऽ हम सब समाज के अगुआ से मिल कऽ जे हमर सबके युग द्रष्टा डॉक्टर निर्मल मणि अधिकारी सर छथिन, और पैकुरियल सर छथिन, और टीयू के सर छथिन, ई सब मिल के जे एकटा अभियान शुरू केलखिन तऽ हमसब सब कोई एहि अभियान में जुटी और अपन अपन तह से अपन अपन क्षमता से हम सब मातृभाषा के संरक्षण करी, सबसे पहले संवर्धन करी। राष्ट्रीय भाषा तो छैहे जे शुरू से छलै अखनो छै, हम सब ओकरा करी जे स्थान विशेष में विद्यालय के पाठ्यक्रम होना शुरू भऽ गेल अछि। मिथिला के क्षेत्र में मैथिली भाषा 10 क्लास तक लागू भऽ गेल छै, पाठ्यक्रम विभाग लागू कऽ देने छै। भोजपुरा क्षेत्र में भोजपुरी में छै, तहिना एहिठाम नेवार क्षेत्र में नेपाल भाषा लागू भेल छै। ई सब एकटा पाठ्यक्रम के आधार में लऽ जाय और ई माध्यम के रूप में हम सब संवाद के रूप में के संरक्षण करी, संवर्धन करी से हमर बहुत बड़का चाहना है। हम सब अपन भाषा में कहियो अपने आप में दोसर भाषा मानो कोई मुस्लिम, थारू जे भी भाषा है हमर सबके गुरु, ओहि सब भाषा की ई भाषा खराब से कहियो नहीं कहियो। हम सब भाषा के सम्मान करबै तऽ हमरो मातृभाषा के सम्मान हेतै। तऽ सबसे बड़का जे हमर सबके मैथिली में तो भाषा के एते मिठास है जे हम सब अपने सबके बुझा सकलहुँ कि नहीं सकलहुँ। यदि समय भेटल तो हम बुझाब जरूर अपने सबके भाषा के बारे में जे हमर सबके नेपाल के दोसर भाषा के रूप में मैथिली भाषा के पहचान छै, जेमे हम गर्व करै छी जे हम मैथिली भाषी छी। और हमर सबके संस्कृति, हमर सबके संस्कार अहूँ सबके सिखायब, अहूँ सब सीखू से हमरा अपना इच्छा अछि। यह कहैत आइ के अंतर्राष्ट्रीय मातृभाषा दिवस के उपलक्ष्य में 2टा शब्द हमरा बाजल देलखिन सर सब, हमरा मौका भेटल दै के लेल हम अपने आप में बहुत हर्षित छी। हर्ष के साथ हम अपने सबसे विदा चाहै छी। अबको प्रस्तुति के लागि मैले प्रकाश श्रेष्ठ जीलाई मैले आह्वान गर्छु। नमस्ते सम्पूर्ण व्यक्तित्वहरुमा
आज यो सभामा उपस्थित हुनुभएका आदरणीय गुरुयुग द्रष्टा र जोरकिलो महाअभियानका विभिन्न विश्वकृत संस्थाका पदाधिकारीहरू, मौलिक जोरकिलो पार्टीका अध्यक्षहरू, सहृदय मित्रहरू, आज भाषाको बडो महत्त्वको बारेमा कुराहरू गरिरहेको अवस्था र त्यो भाषालाई कसरी बचाउनु पर्छ भन्ने चुनौती एकतिरको, अर्कोतिर त्यो भाषाको गहनतामा जाने हो भने त्यो भन्छ कि इङ्ग्लिसमा हामी त्यो लिटरेचर पढ्दा चाहिँ विदाउट इभन अ ल्याङ्ग्वेज यु क्यानट इभन त्यो थिङ्क भनेर पनि भन्दो रहेछ। ल इङ्ग्लिस पनि आयो आज। त्यो भाषा बिना चाहिँ कसैले सोच्नै सक्दो रहेनछ। विदाउट ल्याङ्ग्वेज नोबडी क्यान इभन थिङ्क। त्यो सोच्न सक्ने स्थिति नै बन्द रहेनछ भाषा। त्यस्तो महत्त्वपूर्णता चिज र पछिल्लो समयमा कतिपय स्थिति कस्तो आयो भने भाषाको महत्त्व एकतिर छ, सबै भाषाको कति त्यो एउटा फराकिलो दायरामा कति भाषाले आफूलाई विकसित गर्यो भन्ने कुरा अर्कोतिरको पक्ष छ। यदि हामीहरूले हेर्ने हो भने म एउटा नेवारको छोरा प्रकाश श्रेष्ठ, म नेवारको छु, मलाई नेवारी भाषा आउँदैन, तर फेरि मलाई थारू भाषा आउँछ। यहाँनिर कुरा गर्ने बेलामा मैले नेवारी भाषा नजान्नु कसैको दोष होइन। कतिपय स्थितिमा केही कुराहरू भयो होला, तर मैले अब जान्न सक्ने स्थिति बन्दैछ। मैले जान्न सक्ने स्थिति मैले बनाउनु पर्छ। अब यो पक्ष छ र मैले अर्काको भाषा सिक्दै पनि छु। मलाई मगर पनि भाषा आउँछ, हिन्दी पनि आउँछ, नेवारी त्यति आउँदैन, फेरि दोष छैन। अब मैले सुरुवात गर्ने स्थितिमा पनि छु, यो सिक्दैछु। तर पछिल्लो समयमा विश्वव्यापी रूपमा अथवा त्यो नेपालको भित्रमा पनि भाषाको एउटा स्थिति निर्माण हुँदैछ। आज डोट्याल भनेर एउटा भाषा छ, त्यहीबाट फुटेर अर्को भाषा, नेवारीमा पनि कीर्तिपुरे भाषा र काठमाडौँ भाषा, भक्तपुरे भाषा तगडा कि ललितपुरे भाषा तगडा, यस्तो खालको स्थिति जो पहिचानको राजनीतिमा भाषाको रूपमा चढेर पहिचानको राजनीति खेल्दैछ, यसले एउटा खालको बडो गम्भीर चिज चाहिँ निर्माण गर्दैछ। या हामीहरूले यदि हेर्ने हो भने 129 भाषा पोहोरसम्म थियो, आज 133 भाषा भइसक्यो। अब यो कति स्थितिसम्म चढ्दै जाने हो, हामीहरूले यसमा बडो अध्ययनहरू अनुसन्धानहरू गर्नुपर्ने हुन्छ। किनभने अन्तर्राष्ट्रिय यो रिसर्चमा आएको छ, प्रत्येक 50 मिटरमा भाषाको त्यो विधि नै फरक छ। उसले बोल्ने टोन, उसले उच्चारण गर्ने प्रोनाउन्सिएसनको कुरा हेर्ने हो भने बडो फरक छ। तर त्यही चिजलाई हामीले भाषा मान्छौँ भने संसारको त्यो लामो जो फराकिलो दायरा छ त्यसमा 50 मिटरको भाषाले हेर्ने भने त भाषा कति होला। अन्त त्यो भाषाभित्र पनि पहिचानको राजनीति भइदियो भने स्थिति कस्तो होला। आज मैथिली त्यति नै महत्त्वपूर्ण हो जति नेपाली, आज डोट्याल त्यत्तिकै महत्त्वपूर्ण हो जति नेपाली हो। तर यहाँनिर अघि हाम्रो मिस झाले कुरा गरिराख्नु भएको थियो कि कसरी त्यो इङ्ग्लिस भाषा इन्टरनेसनलाइज भयो, यसले सबै चिजहरूलाई त्यो मिन्स अफ कम्युनिकेसन्सको आधार पूर्ति गर्नको लागि पर्यो। त्यस्तै नेपालमा पनि नेपाली भाषा जसले विविध जात जाति, विविध धार्मिक सम्प्रदायहरू, विविध व्यक्तिहरूलाई जोड्नको लागि नेपाली महत्त्वपूर्ण भाषा। आज एक थरीको कस्तो पनि मान्छे छन् भने म मैथिल हुँ भने मैले नेपाली नै मान्दैन, भाषा बोल्दैन भन्ने स्थिति पनि छ। म नेपाली हो भने मेरो नेपाली भाषा हो नि त्यो दुनियाँदार मगर भाषा किन कुरा गर्छस् भन्ने स्थिति पनि छ। त्यही भएर यस्तो अवस्थामा कसरी यी चिजहरूलाई, कसरी यो भाषा नेपालको मूल भाषाहरूलाई, मातृभाषाहरूलाई, आमाबाटै सिकेका भाषाहरूलाई कसरी एक आपसमा मिलाएर समृद्ध पनि गर्नु छ, बचाउनु पनि छ। यो बचाउँदै सबै एक ठाउँमा मिलेर बस्नु पनि छ। यो बडो चुनौतीको चिज थियो। त्यसकारण जोरकिलो महाअभियानले यसमा अरू पार्टी, अरू विचारधारा, चाहे त्यो कङ्ग्रेसको होस् चाहे माओवादीको होस्, अरू विचारधाराभन्दा बडो फुला ताकत, बडो बृहत्तर आयाममा चाहिँ
हामीहरूले हेर्न सकेको स्थिति छ। हामीहरूले कसरी हेर्न सक्यो भन्ने बडो महत्त्वपूर्ण कुरा हो। फेरि विदेशमा जसरी फ्रेन्च भाषीहरूले आफ्नो देश फ्रान्स बनाए, जसरी पोर्चुगिजहरूले आफ्नो देश पोर्चुगल बनाए, यो स्थिति यहाँ होइन। यहाँ भनेको नेपालीहरूले आफ्नो नेपाल देश बनाएको होइन। यो त राज्य राष्ट्र हो। यहाँ विविध भाषीहरूले आफ्नै लागि, हाम्रै राज्यको सुसंस्कारको लागि, हाम्रै राज्यको स्थिति निर्माण गर्नको लागि बनाएको स्थिति हो। यो नेपाली भाषाले बनाएको देश होइन यो। त्यसकारण कतिपय व्यक्तिहरूले त्यो स्थिति, पश्चिमको विचारधारा, त्यो आँखाबाट नेपाली भाषालाई र नेपाललाई त्यो निर्माण गरेको स्थितिमा हेर्न सकेको स्थिति त्यो होइन। त्यो झुट, एउटा कपोकल्पित स्थिति मात्र हो। अर्को पक्षमा हेर्ने हो भने भाषाको महत्त्व र यसको पुनर्जागरणमा पनि उत्तिकै महत्त्वपूर्ण। अघि बलराम प्रजापतिजीले भन्नुभएको थियो, दुध कस्तो मिठो, मिठो त मिठो, दुध कस्तो मिठो भन्ने चिजमा चाहिँ विविध भाषाहरूले पनि त्यो बडो गहन चिन्तन, त्यो भित्रको त्यो आत्मालाई पनि दर्शाउन सकेको स्थिति छ। यो यसको बडो महत्त्वपूर्ण चिजहरूलाई हामीहरूले बचाइराख्ने स्थिति छ। त्यसकारण पछिल्लो समयमा जति पनि नेपालको भाषाभाषीहरूमा स्वस्फूर्त रूपमा यो चिजहरू सम्बन्ध बन्न पर्थ्यो, स्वस्फूर्त रूपमा भाषाहरू एकले अर्कोलाई सम्बोधन गर्न सक्ने स्थिति बनाउन सक्नु पर्थ्यो, त्यो चिजहरू पक्कै भएको छैन। कुनै शासकहरूले कुनै एउटा त्यो यो मताग्रहको स्थितिले गर्दा हामी नेपालीमा भएका मातृभाषाहरू एक आपसमा लड्ने स्थिति भइरहेकोले यो कारणले गर्ने बेलामा हामीहरूले बडो हाम्रो मूलको चिन्तनबाट आज हामीले म थारू भाषामै भने यो चेपाङ जाति छ, उसको जनसङ्ख्या सबैभन्दा कम छ, तर उसको कहिलेदेखि संस्कृति सुरु भयो हो, भाषा उसको अझै पनि जीवन्त छ। उहाँहरूको भाषा जीवन्त हुनुको कारण के भने यहाँ हामा पद्धति भन्छ क्या थारू भाषामा, हामा पद्धति फरक भयो, मूल फरक भयो। त्यही भएर यो चिजलाई बडो सम्हालेर लैजानु आज जरुकिलो महाअभियान काँधमा आइपरल बा। यही जस्सीके भी बचाको लैजाइ पर्दा वाकला भाषिक नीति कसैको ही पर्ना त यदि हाम्रो हेर्न आएको से एक और नेपाली भाषा जो बा यही चाहिँ कसैको बचाको यी त कम्युनिकेसन हुई कसैको एक विभिन्न भाषाभाषिक रूपमा एक तो सञ्जाल तयार पर्दा जसको इन्टरनेसनल भाषा इंग्लिश का था उसको नेपाल भित्र एक तो भाषा बा नेपाल वो ऑफिशियल भाषा हो वो कम्युनिकेशन के लायक भाषा हो। आपन मातृभाषा फरक बा वही पे बरोबर सम्मान कर पर्दा कहेको जरोकिलो महाअभियान यी भाषिक नीति आनल बा जसको काठमाडौँमा नेवा होइन, यहाँ नेवा भाषा मूल मातृभाषा नेवा हो तर यहाँ नेपाली भाषा भी हुई पर्दा सँगसँगै दुठु मै नेवार छावा हेटु नेवार नि बुझ्छु तर मै थारू भाषा बोल्छु बाटु या करला कहावला से मुआ थारू भाषा मुआ नेवार भाषा मै निसक्नु अब मै सिकक खाजटु तर थारू भाषा पे सिक्नु यी एक भाषा इज्जत करल हो। तर पाचक समयमा हेर्न आउकला से विभिन्न भाषा भाषी म बडो मिलल स्थिति रह पहिला मुआ घरदाङमा बडो मिलल सक्कु परवाटिन थारू भाषा बुवाला जन्म जान पहिला जसको सक्कु थारू परवाटिन भाषा बुवाला जान अखिस हेर्न आउकला से थारू भाषा एकदम कम मनैकेल जे गाउँमा बैठा ओकेल जान्छ यी 50 वर्ष 100 वर्ष फासलामा यी पाछ हेर्न आउकला से भाषिक नीतिमा बडो प्रभाव पर्ने स्थिति यी बा दोस्रो व यही बचाइकला जरोकिलो महाअभियान जो भाषिक नीति आनल बा 2 भाषा 3 भाषा संस्कृति को ऊपर कसैको हिता कहिक वो पोलिसी बनाएको हाम्रो जाइ पर्था कहिक आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस सबको जहन धेरै शुभकामना वाकरला हाम्रो विदेशी जसको फ्रांस जसको यूरोपमा भाषिक नीति बनल बा उसको नि हाम्रो कसैको चेपाङ उक्रफे 4 कठ्याक हजारौं वर्ष से आपन भाषा बचाई बा ऊ पद्धति लेख ऊ जरोकिलो पद्धति लेख हाम्रो भाषिक नीतिमा आइल बाटी सबको झन स्वागत फेबा सबको झन स्टडी करकला हाम्रो बटाइबे कस्ती अटकेको बिदा बेटु। र अबको प्रस्तुतिको लागि मैले कृष्ण प्रजापतिज्यूलाई आमन्त्रण गर्दछु। जोजोलपा नमस्कार।
जरकिलो महाज्ञान पाखङ थङ जुएचौँपति हलिङ माङ भे नियावती उपलक्ष्य चिसन चाहिँ थो मुख्य आयोजक संस्था जरकिलो प्रतिष्ठान नेपाल सरिता समाज नेपाल संसार योग मिडिया पाखङ यको सुबाय दियो छाया जोङा हम एकदम छबु चाहिँ जी नेपाल विविधतान जगुपति दे जराय जी धाया चुनावती अवस्था के जिथे थो विविधता रहेको चिज गे चाहिँ संरक्षण जुलाया जराय जी ममो माङापले चाहिँ जिथे लाग राज्य राष्ट्र सिद्धान्त रहेको चिज जिथे नपाएछि हे चाहिँ थो चिज कन चाहिँ जिगुपति थो भाषागत विविधता जिगुपति थो जातिगत विविधता जिगुपति संस्कृति के दौपति विविधता रीतिरिवाज के दौपति विविधता यता माकते देउति ज्या चाहिँ थो जिगुपति राज्य राष्ट्र धेरपति सिद्धान्त खङ माकते दौ योजना ओके लागि जिसन ठो सिद्धान्त यो लागि चाहिँ अझ चाहिँ पुनर्जागरण नियम दिमापति झिमा गुरु युगग्रस्ता गुरु डाक्टर निर्मली अधिकारी नापान चाहिँ गुरु डाक्टर गोविन्द शरण उपाध्याय नापाङ वेगता ग्वालिय दिमापति चाहिँ सुशील गौतमजी यता यको सुबाय देछा जोङा जिउपति जी थहे थन जिसन चाहिँ माङ भ्यापति नि मानेङ चुङापले झिनन चाहिँ थालाको चाहिँ चिप्ले जिउ चुन्द झिनन चाहिँ गठे लाएर चाहिँ जिन नुवा मानेले चाहिँ जिउती भाषा मेमेउती चाहिँ जिउती भ्याद लोक जङ भयो गोलेन चाहिँ थके नेपाली पाखन चाहिँ लोक जङ भयो गोलेन चाहिँ थान थकेदन चाहिँ जिउती मैथिली पाखन लोक जङ भयो गोले हिन्दी लोक जङ गोलेन चाहिँ इंग्लिश लोक जङ भयो त जिउती कारण चाहिँ छ्यार छ जी छगुहे थासे चाहिँ नच जी सुन चाहिँ न्याने नुवादी पुन चाहिँ जी पूर्व वक्ता जी पासापसन चाहिँ धेरै उदकी चाहिँ जिउ छगुहे द्वारा चाहिँ जिउती मैथिली भाषा पुन चाहिँ पासापुन्द थके तामाङ भाषा पुन पासापुन्द यो भ्या पुन चाहिँ पासापुन्द नेपाली भ्या पुन पासापुन्द ओजुले चाहिँ भाषा लोक जाउ ख अठे चाहिँ जिन भ्याले चाहिँ गोलेन चाहिँ लोगों जावती कारण चाहिँ छोड्छ त विविधता है उपज ख थकेता जिसन चाहिँ बाङ्लो रुपे कायो भने उमक होगे जिसन चाहिँ थकेता चाहिँ जिउपटी समाज चाहिँ विविधता खम भरे जुपटी समाज ख जगत आए चाहिँ उकातम कयो भने म थन जरकिलो महाज्ञानगण चाहिँ विज्ञानीय बुद्धि प्रविधिय प्रगति धर्मय विवेक शरीरता सम्बन्ध जराय चाहिँ गुब्दी आधारशिला कायो भने मोजौँ त उहे आधार खन चाहिँ जिउपटी समाज खे फरक त विविध भाषा त चाहिँ झिके मौजौँ ख ज ध्याप्ती जिन चाहिँ थना कुचेकेर वोगे त हे झिसन चाहिँ थन चाहिँ झिसन थो जरकिलो महाज्ञान पाखन चाहिँ थो हलिङ माम भे नि जराय झिसम बने जुगाउ ख ठोय सन्दर्भ के मानेले जिन जिउपति नेपाल भाषा यता चाहिँ पुनर्जागरणीय लागि चाहिँ छगु खम्बाय रूपन चाहिँ छौ मु निलाय रूपन चाहिँ हने दियो दिमापटी सिद्धिदास महाजुयाता लुमाको सुगा वेगयावती जन्म नेपाल सम्बत 987 के जिउपति खबेदेश हे जुख वेकन चाहिँ जिउपति नेपाल भाषा यता माके लागि पुनर्जागरणीय लागि चाहिँ तरौ हे ज्यायङ दिउ त वेगता नेपाल भाषा यावती पाखन चाहिँ महाकवि जर हेर्न चाहिँ जिसन चाहिँ ठिकै पै वेगङ नेपाल भाषा के हे चाहिँ झिसन चाहिँ थो लक्ष्मीप्रसाद देवकोटा न्य हे चाहिँ रामायण यावती चाहिँ लेखन दिउ खस चाहिँ नेपाल भाषा यता माके लागि चाहिँ गुब्दी मरुक्क मगावपट्टि चाहिँ व्याकरण चिज न चाहिँ वेगन चाहिँ जिउपट्टि चाहिँ नेपाल भाषा यावती माके लागि चाहिँ वेगन चाहिँ सोय चाहिँ चिता प्रस्तुति दिउ ख थन जिउपट्टि चाहिँ हलिङ माम भ्या यावती उपलक्ष्य जिन थाना छकोजा चोसुन चाहिँ जिन चाहिँ थाना काटा ताङाउँदो कि दुर्गालाल श्रेष्ठ पाखन चाहिँ छगु कविता चुयादी हुँदा वो कविता चाहिँ जिन थाना प्रस्तुति यावती बुतया जिन दुर्गालाल श्रेष्ठ पाखन चाहिँ चुयादी उपति कविता थकादन्द माइया ख्वा स्वे बाउया ख्वा स्वे महापूजा किजा पूजा माइया ख्वा स्वे बाउया ख्वा स्वे महापूजा किजा पूजा धन्य छिपिङ गुली जापिङ कवि जी य जिमी आजु अजा धन्य छिपिङ गुली जापिङ कवि जी य जिमी आजु अजा छिमिगु कविता थुली वो जिमीके कन्था गर लथेङ छिमिगु कविता थुली वो जिमीके कन्था गर लथेङ दे दशकम बोने अयनन जिमी मन विष्णुमती तथे
दे दशकम बोने अयन जिमी मन विष्णुमती तथिङ कविता बोन्सान थुइक म बोनेगु उकिए अर्थ अहो कविता बोन्सान थुइके म बोनेगु उकिए अर्थ अहो जिपिङ जिपिङ मखु मात्र वो चङ्ग गोपी कृष्ण कहो जिपिङ जिपिङ मखु मात्र वो चङ्ग गोपी कृष्ण कहो जिन छपोजा झेउपट्टि चाहिँ नेपाल भाषापट्टि चाहिँ थो कविता हने तय थङ हनन चाहिँ झेउपट्टि चाहिँ हलिङ माङ भे दिवसयापट्टि छिकापुन सकनसिता पिन्तुना जे छाय झेउपट्टि नचु थराएको जाके नमस्कार। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।